कुनै समयका नेपाली सिनेमाका खुंखार खलनायक हुन् नरेन्द्र थापा। सडक नाटकदेखि अभिनय यात्रा सुरु गरेका उनले चलचित्र सन्तानबाट पर्दामा फड्को मारेका थिए। सन्तान, भाग्यरेखा, युगदेखि युगसम्म, दौतरी, ठुलदाई लगायत 100 भन्दा बढी सिनेमामा उपस्थिति जनाइसकेका नरेन्द्र थापा यति बेला भने युरोपको बेल्जियम र नेपाल दुवै देशमा बसोबास गर्ने गर्दछन्। अभिनय क्षेत्रमा म अलि सानो उमेरदेखि नै म यसमा चाहिँ इन्ट्रेस्ट लाग्दै गएको र स्टेजहरूमा प्रोग्रामहरू गर्ने अझ त्योभन्दा नि पहिला त अझ यो हाम्रो यो उप भ्यालीभित्र जुन खुल्ला स्टेजहरू हुन्थ्यो स्टेज बनाएको स्टेजहरूमा त्यो डब्लीहरूमा चाहिँ त्यसरी अभिनयहरू गर्दै आएको हो मैले सानो उमेरदेखि नै। तर पछि यसमा इन्ट्रेस्ट हुँदै गयो। सिनेमा त मैले धेरै गरेँ, अराउन्ड 100 को हाराहारीमा हुन्छ। नेपालका ऐतिहासिक सिनेमाहरू जस्तो प्रेमपिण्ड, बलिदान, युगदेखि युगसम्म यी यस्ता चलचित्रहरू आफूले अभिनय गर्न पाएको र त्यो अरू अरू चलचित्रहरू त अब ठुल्दाई भयो, धेरै हिट सिनेमाहरू थिए पहिला, अब कतिपय नामहरू अहिले बिर्सिन्छु, जस्तो दौतरी भयो, बुमरी चेतन खार्की दाईको भयो, मैले धेरैवटा चलचित्रहरू गरेको छु। तर मलाई चाहिँ नि अलि हिट भएको चलचित्रहरू चाहिँ नि यिनै। जीवनमा कलाकारिता बाहेक केही नजानेका र नगरेका नरेन्द्रको जीवनमा पनि एकपटक नैराश्यता छायो र उनी प्रवासतिर भासिए। अहिले श्रीमती र सन्तान बेल्जियममा नै बस्ने गर्छन् भने नरेन्द्र चाहिँ आफू नेपाल र बेल्जियम आउने जाने गर्छन्। लामो समयदेखि बेल्जियमलाई कर्मथलो बनाइरहेका नरेन्द्र थापाले प्रवासको पसाइमा पनि सिनेमा विधालाई त्याग्न सकेन। सिनेमालाई चटक्कै मैले छोडेको छैन, कहिलेकाहीँ यहाँबाट टिम पनि उता जस्तो नमस्ते नेपाल भन्ने जस्तो अरू अरू धेरै दुई तिनवटा फिल्महरू उहाँ पुगेका थिए, त्यो सिनेमाहरू मैले गर्न मैले छोडिनँ। तर अब पछि आफ्नो क्षेत्र नै भएको हुनाले मैले चाहिँ नि बिचमा आएर मैले देशदेखि विदेश भन्ने आएर बनाएँ। बनाएपछि फेरि कुरा आउँछ त्यही कुरा, अब चलचित्र रिलिज गर्नदेखि लिएर बनाउनदेखि धेरै कठिनाइहरू भोग्नु पऱ्यो। किन भन्दाखेरि अब यहाँ चाहिँ नि सेन्सरको विदेशी फिल्महरूको थिचोमिचो मैले पाएँ, धेरै नै थिचोमिचो पाएँ, किनभने विदेशी चलचित्रहरूलाई न यहाँ सेन्सर राम्रोसँग गरेर नदेखाउने चलन छ। अब हाम्रो चलचित्रलाई चाहिँ यहाँ काठमाडौँमा वेट गर्नुपर्ने, 1-2 वर्ष नै काठमाडौँमा चलाउनुको लागि वेट गर्नुपर्ने, ती अब मेन मार्केट भनेकै काठमाडौँ हो, अनि त्यसलाई कुर्नुपर्ने अनिखेरि गर्नुपर्ने। तर विदेशी चलचित्र चाहिँ एकैचोटि रिलिज हुने भएको हुनाले त्यो अलिकति दुःख लाग्यो मलाई, अनि त्यसपछि त्यो चलचित्र पनि ठिकै भयो। युरोपमा हुने विभिन्न कार्यक्रम र त्यहाँ छायाङ्कन हुने थुप्रै नेपाली चलचित्रमा राम्रै उपस्थिति जनाउँदै आएका छन्। नरेन्द्रले आफ्नै लगानीमा चलचित्र देशदेखि विदेशसम्म पनि निर्माण गरे। प्रवासमा शरीर र काम भए तापनि मन, सोच र ध्यान नेपाल अनि नेपाली चलचित्रप्रति रहिरहने कुरा उनले बताए। म चाहिँ बेल्जियमको ब्रुज भन्ने ठाउँ बस्छु र त्यसमा पनि फेरि म चाहिँ नि यहाँ नेपालमा आउन जानी गरिरहेको हुन्छु र आउन जानी गरेको क्रममा मैले बिचबिचमा सिनेमाहरू पनि गरि नै राखेको छु। त्यस कारणले अब चाहिँ मेरो योजना चाहिँ के छ भने आफ्नै किसिमको प्राइभेट बिजनेस भएको हुनाले म चाहिँ बिचमा आएर
यो तीन चार महिना नै चार पाँच महिना नै यिनै बसेर यही सिनेमा क्षेत्रमै अभिनय गरेर गर्ने हिसाबमा छु। बाध्यतावश विदेशी नपुगेको सत्यतालाई नकार्दैनन् नरेन्द्र थापा। उनले कुराकानीको क्रममा अगाडि भने, पछिल्लो चलचित्र मैले परेली भन्ने सिनेमा गरेपछि म खास घुम्ने हिसाबले नै गएको हुँ जान्थेँ र त्यसपछि म बिचमा फेरि फर्केर आएँ। फेरि अर्को टाइममा जाँदाखेरि चाहिँ नि म अब देशको स्थिति अलिकति खच्किँदै गएको, अब हिसाबै गर्ने हो भने मेरो लाइफमा मैले न स्कुलकै अध्ययनमा पनि यो नेपाल बन्द के बन्दहरूले धेरै किसिमको अप्ठ्यारो भोग्नु पर्यो र कलेज लेभलमा पढ्दाखेरि पनि कलेज लेभलमा त झनै डामाडोल भयो। अब त्यसमाथि पनि अर्को कुरा के थियो भन्दाखेरि अहिले देशकाल परिस्थितिले के युवाहरूलाई के भयो त भन्दाखेरि अब दैनिक खर्चको हिसाबले घर व्यवहारिकै हिसाबमा पनि बजार भाउको यस्तो महँगाई यस्तो यस्तो सबै कुराले गरेर हरेक क्षेत्र यो कलाकारी क्षेत्रहरू मात्रै होइन धेरै क्षेत्रमा लागेका युवाहरू उनीहरू विदेशी नै चाहन्छन् किनभने अब यहाँको इन्कमले कुनै सफिसियन्ट भएन, अब प्रब्लम धेरै किसिमको आइपऱ्यो, अब एउटा पारिवारिक खर्चमा धेरै नै फरक पर्ने भयो किनभने अब सबै देशमा इम्पोर्ट हुन्छ, ती इम्पोर्ट भएको कुराहरूले गर्दाखेरि नेपालीहरूको परिस्थिति धेरै खच्किने गएको देखेँ मैले र मैले फिल महसुस पनि गरेँ। खास चलचित्रमा अडिग हुनलाई चाहिँ नि अलिकति गाह्रो अप्ठ्यारो नै पर्दै गयो। त्यस कारणले नै आजभोलिका युवाहरू जो विदेशी छन् उनीहरू चाहिँ नि बाध्यता छ। म त्यहाँ जाँदाखेरि पनि मलाई त्यहीँ बस्नको लागि धेरै साथीहरूले जोड पनि गरेको सोच्दाखेरि ठिक छ भन्ने हिसाबले म त्यहाँ गरिएको हुँ। नेपाल आएको समयमा नरेन्द्रले चलचित्रमा काम गर्न छाडेका छैनन्। हालै मात्र उनले चलचित्र छक्का पन्जा चारमा काम गरेका छन्। नरेन्द्र थापा अगाडि भन्छन्, म अहिले पनि मैले आएर यो छक्का पन्जा चारमा मैले जुन रोल गरेँ एउटा र अर्को कुरा चाहिँ नि अरूहरू मैले गरि नै रहेको छु किनभने बाहिरै भए पनि आफ्नो मन ध्यान त यही देशकै कलाकारिता होइन राजनीतिक कुराहरू धेरै कुराहरूले त मनलाई छोइराख्छ। त्यस कारणले म आएर पनि अभिनय यताउता नै गर्ने गरि पनि रहेको छु गर्ने पनि हो र म वर्षको तिन चार महिना पाँच महिना यतै पनि रहन्छु। अब युरोप थोरै र नेपालमा बढिरहने योजनाका साथ अगाडि बढिरहेका छन् नरेन्द्र थापा। प्रवासमा बस्ने जति पनि नेपालीहरू उहाँहरूलाई यो क्षेत्र सम्बन्धी जुन इन्ट्रेस्ट लागेको छ उहाँहरूले अझ लगानी उहाँहरूले गर्न सक्नुहुन्छ किनभने आफूले दुःख गरेर कमाएको जुन पैसा पनि अझ धेरै मैले चिने जानेका साथीहरूले यहाँ लगानी गरेर सिनेमाहरू बनाउनु भएको छ उहाँहरूले। तर उहाँहरूलाई अब कस्तो भने एउटा इन्भेस्ट भएपछि त्यही अनुसारको त्यसको रिजल्ट आउने भयो भने अझ बढ्दै जान्छ मलाई आत्मविश्वास छ। त्यस कारणले अब त्यस्ता साथीहरू जति पनि छन् उनीहरूले केमा लगानी गर्ने भन्ने सोच हुन्छ, त्यो सोचमा चाहिँ नि अब यो चलचित्रलाई चाहिँ नि अझ म कतिपय कुराहरू यो पहिलो कुरा त मार्केट रहेछ। अब उहाँ यहाँका चलचित्रहरू कयौँ विदेशमा जान्छन् सो हुन्छन् त्यो कतिपय कुराहरू राम्रो चलचित्रहरूले राम्रो रिजल्ट लिएर आएको हुन्छ
नेपालीहरूले इन्ट्रेस्ट दिएर हेरिदिन्छन् किनभने अब नेपाली सिनेमा नै विदेशमा बस्ने नेपालीहरूको एउटा इन्ट्रेस्ट हुनिरहेछ त्यस कारणले उहाँहरूले यहाँ लगानी गर्न जति पनि खोज्नुहुन्छ त्यो लगानीलाई हामी पब्लिकले प्लस यो क्षेत्रका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले उहाँ विदेशबाट आएर लगानी गर्नेहरूलाई मेरो हिसाबमा चाहिँ प्रोत्साहन दिनुपर्छ जस्तो मलाई लाग्छ चलचित्र अभिनयलाई निरन्तर रूपमा अगाडि बढाउने कुरा बताउँछन् उनी